हेलो साथीहरू, के गर्दै हुनुहुन्छ तपाईँहरू? आउनुहोस् है त फेरि मेरो मिनी ब्लगमा जोडियौँ अनि त्यसपछि खाउँ मिठो मोमो। आज म बनाउँदैछु मोमो। म मिलमा गएर आएर पनि मकै भुट्ने पालो आएन, वहीँ छोडेर त्यसपछि मोमो बनाउने प्लानिङ भयो। बराल फिट गयौँ हामी यसरी नन्दा भाउजू अनि गएर हामीले चेस्टको मासु दिनुहोस् भनेर चाहिँ हामीले फटाफट मासु कटिङ गर्न लाग्यौँ किमाको लागि। यसरी आफै गएर एकदम फ्रेस मासु लियौँ, जोख्यौँ। धेरै चाहिँ बनाउन सकिँदैन है, 1 किलो मात्र लियौँ हामीले। अनि छिटो गरेर चाहिँ हामीले मोमो बनाउनको लागि किमा लियौँ। 2 जना भएर नन्दले चाहिँ छिटो गर्नुहोस् भनेर थाप्दै हुनुहुन्छ। जाँगर चलेको दिनमा चाहिँ एकदम छिटो काम गर्नुपर्छ। यसरी भान्जाले चाहिँ यता दोकानमा चाहिँ प्याज कटिङ गरेर मजाले हातले कट गरेर चाहिँ त्यहाँ राखेका थिएँ र मैले चाहिँ फेरि अब किमा मेसिनमा मासु राखेर यसरी किमालाई चाहिँ रेडी गर्दैछु। ल, किमा पनि एकदम फटाफट रेडी हुने। यो मेसिन यस्तो राम्रो छ हेर्नु, होममेडको लागि पनि एकदम राम्रो छ। यो मेसिन चाहिँ एकदम राम्रो काम गर्छ। यसरी मैले सेन्चुरीको मसला हालेँ, मोमो मसला, किमा, त्यसपछि प्याज गरेर मजाले मोलमाल गरेँ। त्यसपछि फेरि मलाई चित्तै बुझेन, छिटो भान्जालाई धनियाँ लिएर आऊ त भनेर अनि धनियाँ लिन पठाएँ। धनियाँ पनि पखालपुखुल गरेर कटिङ गरेर मैले किमामा राखेँ। अनि त्यसपछि त हरर मोमोको किमाको बास्ना आइहाल्यो। अब साउनमा यस्तो मोमो देखाउनु भएको चाहिँ नभन्नु है। अहिले हामीले साउन चाहिँ बारेको छैनौँ, हामीले सोमबार मात्र बारेछौँ। यसरी फटाफट फेरि एकजना दाजु चाहिँ छिटो मलाई मोमो खान मन लाग्यो, मोमो बनाएको देखेर भन्न आउनुभयो। त्यसपछि मैले फटाफट फेरि फ्रेस मोमो पाइन्छ भनेर, व्यापारी त हो नि है, छिटो गरेर मैले मोमो बनाइहालेँ। त्यसपछि मोमो ट्रेमा राखियो स्टिम गर्नको लागि, मोमोको भाँडामा राख्यौँ र छिटो गरेर मोमो बसाल्न रेडी भयो। उता बसाल्दै पनि छु, उता हाल्दै पनि छु। मोमो त फुलेर ठुल्ठुलो भइसकेन, प्लेटबाट नि बाहिर निस्कियो मोमो। त्यसपछि चाहिँ छिटो गरेर मोमो बनाउँदैछ। आफूलाई पनि खान मन लागिहाल्यो हेर्नुहोस्। अनि त्यसपछि पहिला त कस्टमरलाई दिन पऱ्यो नि है। अनि यहाँ चटनी, एकदम फ्रेस चटनी बनाएको थियौँ हामीले आज। अनि त्यसपछि चटनी राखेर चट्ट मैले मोमो सर्भ गरेँ। दाजु आउनुभएको थियो मोमो खाने भनेर। अनि मैले दाइलाई दिएँ यसरी मोमो, एकदम फ्रेस मोमो, टेस्टी मोमो। अनि हामीले पनि है के कम, हामी पनि छिटो काम गर्दै थियौँ। जेठानी दिदी, त्यसपछि नन्द अनि भान्जा भएर चाहिँ एक प्लिस खाइहालौँ है, चाखिहालौँ भनेर यसरी चटनी राखेर हामी पनि व्यापार मात्र गरेर भएन, आफूले नि खानु पऱ्यो भनेर चाहिँ छिटो फटाफट हामीले मोमो टेस्ट गर्न लागिहाल्यौँ है, कस्तो भयो नुन सुन भनेर। अनि सबैजनाले यसरी टेस्ट गऱ्यौँ। भिडियो बनाउने चक्करमा 2 जनाले कप मोमो हाले थिएँ, मैले चाहिँ बाटो भएर आधा मात्र खाएँ है, तातो मोमो मुख पोलिहाल्यो। उता हेर्नु है, मेरो नन्दलाई चाहिँ छिटो गरेर खानुभएको। उहाँ फ्यानको अगाडि बस्नुभएको छ, गाह्रो छ हो। अनि त्यसपछि सबै मोमो यसरी बनाएर हामीले स्टिम गरेर चाहिँ फेरि फ्रोजन हुनको लागि फ्रिजमा राख्यौँ। मिठो मोमो खान आउनुहोस् है।